ल आज चाहिँ हाम्रो टपिक भनेको हाइड्रोस्ट्याटिक्स हो है। हाइड्रो भनेको वाटर भइगयो, स्ट्याटिक्स भनेको रेस्ट नभएको कन्डिसनमा, वाटर रेस्ट नभएको कन्डिसनमा त्यसको प्रपर्टीहरू पढ्नुपर्छ है हामीले हाइड्रोस्ट्याटिक्समा चाहिँ। सुरुमा अब सबभन्दा इम्पोर्टेन्ट प्रपर्टी हाइड्रोस्ट्याटिक्समा भनेको पास्कल ल। पास्कल ल थाहा छ के हो? हजुर सर। भन त ल, भन त ल पास्कल ल के हो? के भन्छ पास्कल लले? एउटा क्लोज कन्टेनरमा जहाँ लिक्विड भरेको हुन्छ त्यसमा कुनै साइडबाट हामीले प्रेसर लगाउँदा त्यो इक्वली र पर्पेन्डिकुलरी चारै डाइरेक्सनमा फोर्स लाग्छ, त्यो प्रेसर लाग्छ। ठिक हो ल। तिम्रो वाटर सर्फेसमा यो वाटर सर्फेस जुन तिम्रो उसमा हुन्छ, तिम्रो एउटा कन्टेनर एउटा कुनै पनि भेसलमा यदि वाटर छ भने वा कुनै फ्लुइड छ भने त्यो फ्लुइडमा चाहिँ हरेक डिरेक्सनबाट इक्वल प्रेसरले एक्ट गर्छ भनेर चाहिँ पास्कल लले स्टेट गर्छ है। यो पास्कल ल भनेको चाहिँ क्लास 10 मै छ होला, प्रेसर भन्ने च्याप्टरमा। हो, यो चाहिँ तिम्रो पास्कल ल भयो है। पास्कल लमा तिम्रो धेरै प्रिन्सिपलहरू बनेको हुन्छन् है। पास्कल लकै प्रिन्सिपलबाट सायद न्युमेरिकल पनि थियो जस्तो लागेको छ मलाई क्लास 9 मा एउटा यस्तो खालको। कस्तो खालको न्युमेरिकल भन्दाखेरि यस्तो खालको ट्याङ्क हुन्छ अनि यहाँ चाहिँ तिम्रो एरिया कम गरे हुन्छ, यहाँ एरिया बढी गरे हुन्छ अनि यहाँ चाहिँ तिम्रो पिस्टनवाला थियो। यहाँ तिम्रो कार राखिदिएको हुन्छ अनि यहाँ तिम्रो प्रेसर लाउँदाखेरि यो कार माथि उठ्छ भनेर त्यो। अनि यहाँ चाहिँ तिम्रो एरिया कम छ, फोर्स कम लाउनु पर्यो, यहाँ एरिया बढी छ, कम फोर्सले पनि बढी फोर्स लागेर यो माथि उठ्छ भनेर एउटा के अरे न्युमेरिकलै छ जस्तो लागेको थियो मलाई। सर त्यही न पिस्टनवाला छ। हिजो क्लासमा के पढाउनु सर? के भन्यो? हिजो क्लासमा के पढाउनु भयो? हिजो क्लासमा के पढाइयो? हिजो दुईटा च्याप्टर त सकिएको, कुन सकियो? सर्फेस टेन्सन अनि अर्को के क्यापासिटर त होइन, सर्फेस टेन्सन अनि अर्को के सकिएको थियो? हिजो क्लासमा थियो त, विनय थियो त, के पढ्यौँ हामीले हिजो? इलास्टिक हुन सक्छ होला त। इलास्टिक भन्दै हुन्छ पढाउँछ त्यो दिन। इलास्टिक सर्फेस टेन्सन अनि अर्को के पनि पढ्यौँ जस्तो लागेको थियो, के पढ्यौँ बिर्सेँ मैले पनि। सर्फेस टेन्सन अनि क्यापासिटर पढेको। क्यापासिटर पढाएको थियौँ, क्यापासिटरको चाहिँ भिडियो रेकर्ड भएको थिएन। क्यापासिटर पढेको थियौँ। अर्को छ हाइड्रोस्ट्याटिक्समा, अर्को यो पास्कल ल त तिम्रो खासै गाह्रो छैन। पास्कल लमा बुझ्नुपर्ने एउटा न्युमेरिकल यही हो, एउटा न्युमेरिकल यही हुन्छ बुझ्नुपर्ने न्युमेरिकल भनेको। यो एउटा कन्टेनर भयो, तिमीले यहाँ लिक्विड छ, तिमीले यहाँबाट चाहिँ तिमीले 10 न्युटन फोर्स दियो र यसको एरिया चाहिँ 2 मिटर स्क्वायर छ, तर यसको एरिया चाहिँ 6 मिटर स्क्वायर छ भने यहाँ कति फोर्स हुन्छ? यहाँ कति फोर्स हुन्छ होला त? भन्न सक्छौ कसैले कति फोर्स हुन्छ? 30 हुन्छ। 30 हुन्छ। हो, यो एउटा न्युमेरिकल यही हो, यसको बुझ्नुपर्ने पास्कल लबाट। अर्को छ आर्किमेडेज प्रिन्सिपल। आर्किमेडेज प्रिन्सिपलको बारेमा के थाहा छ भन त ल? कुनै एउटा अब्जेक्ट पानीमा होली र पार्शियली डिस्प्लेस हुन्छ भने त्यसले चाहिँ कुनै अपथ्रस्ट एक्सपिरियन्स गर्छ अनि त्यो अपथ्रस्ट डिस्प्लेस लिक्विडको बराबर हुन्छ। त्यही हो। सही हो ल। तिम्रो कुनै पनि एउटा कन्टेनरमा लिक्विड फिल भएको छ, हो त्यो लिक्विडमा मात्र हुँदैन है, यो फ्लुइडमा पनि हुन्छ है। टोटल फ्लुइडमै हुन्छ है यो। भन्नाले लिक्विड र ग्यास दुइटैमा
आर्किमिडिज प्रिन्सिपल युज हुन्छ। अहिले हाम्रो वरिपरि जुन एयरको लेयर छ, यो एयरको लेयरमा नि तिम्रो यो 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 हुन्छ है, के अरे आर्किमिडिज प्रिन्सिपल लागु हुन्छ है। तिम्रो हाइड्रोजन ग्यास तिम्रो एउटा लेभलमा गएर अड्किनुको कारण पनि आर्किमिडिज प्रिन्सिपल अनि ल अफ रोटेसनले गर्दा नै हो है। तिम्रो यसले के भन्छ भन्दाखेरि कुनै पनि अब्जेक्ट यदि पानीमा वा कुनै तरल पदार्थ वा फ्लुइडमा डुबेको छ कम्प्लिटली वा आधीले भने यसले एउटा अपवर्ड फोर्स गर्छ, फिल गर्छ। त्यो अपवर्ड फोर्सलाई बियोन्सी पनि भनिन्छ, बियोन्सी पनि भनिन्छ। त्यो अपवर्ड फोर्सलाई बियोन्सी पनि भनिन्छ, नत्र त्यसलाई अपथ्रस्ट पनि भनिन्छ। अनि यो बियोन्सी वा अपथ्रस्ट चाहिँ जुन यो बडीमा लाग्छ, यो बियोन्सी वा अपथ्रस्ट चाहिँ के को बराबर हुन्छ भन्दाखेरि यो अब्जेक्ट पानीमा पस्दाखेरि वा कुनै तरल पदार्थ पस्दाखेरि यसले सर्टेन अमाउन्ट अफ लिक्विड चाहिँ डिस्प्लेस गर्छ। हो त्यो लिक्विड डिस्प्लेस गरेको भनेको डिस्प्लेस चाहिँ अपथ्रस्टसँग बराबर हुन्छ। यो थाहा छ कि छैन? पानीमा पानीमा कुनै चिज पानीमा छ भने त्यसलाई माथि तान्न सजिलो हुन्छ, अनि हावामा छ भने अलिक गाह्रो हुन्छ। किन होला? थाहा छ सर। किन होला भन त ल। अपथ्रस्टले गर्दा हो। अपथ्रस्ट पनि हुन्छ र ग्राभिटी पनि हुन्छ नि त। होइन, अपथ्रस्ट त हावामा पनि हुन्छ, नहुने होइन। एयरमा पनि अपथ्रस्ट हुन्छ। पानी लिक्विड हो अनि एयर भन्दा धेरै डिस्प्लेस हुन्छ अनि धेरै अपथ्रस्ट हुन्छ त्यो। त्यो हो है। तिम्रो अपथ्रस्ट चाहिँ पानीको बढी हुन्छ है। अपथ्रस्ट चाहिँ पानीको बढी हुन्छ अनि अपथ्रस्ट बराबर चाहिँ वेट अफ लिक्विड डिस्प्लेस्ड हुन्छ। यहाँ तिम्रो वेट अफ लिक्विड डिस्प्लेस्डको लागि एउटा उ गरेको छ है, यो कसरी आयो भनेर गरेको चाहिँ एउटा कन्टेनर लिऊ भनेको छ। Let us take a container containing a liquid of density rho भएको लिक्विड चाहिँ लिने in which an object of area A भनेको एउटा कुनै अब्जेक्ट जसको एरिया चाहिँ ए छ र हाइट चाहिँ h छ, जसको हाइट चाहिँ h छ। यो चाहिँ पानीमा कम्प्लिटली इमर्स भएको छ, पार्सियली होइन कम्प्लिटली है, कम्प्लिटली इमर्स भएको छ। अनि लेट x बी द हाइट अफ द लिक्विड कोलम अबोभ द वाटर सर्फेस भनेको यो चाहिँ तिम्रो x हो भनेको छ। अनि अबोभ द वाटर सर्फेस एन्ड P1 बी द प्रेसर अफ लिक्विड इन इट, यहाँ भएको प्रेसर चाहिँ P1 हो भनेर भनिएको छ। अनि एरिया ए सर्च गर्नुभयो। एरिया ए, यहाँ त ठिक छ, एरिया ए। अनि तिम्रो यसमा के छ भन्दाखेरि प्रेसर भनेको रो GH, यो प्रुभ गरेको छ कि छैन? प्रेसर इक्वल्स टु डेन्सिटी इन्टु ग्राभिटी इन्टु हाइट, यो प्रुभ गरेको छ कि छैन? गरेको छु। हजुर सर। यो प्रेसर इक्वल्स टु फोर्स बाई एरिया, फोर्स भनेको मास इन्टु ग्राभिटी बाई एरिया, अनि मास भनेको डेन्सिटी इन्टु भोल्युम इन्टु जी बाई एरिया, अनि यो के अरे भोल्युम भनेको एरिया इन्टु हाइट इन्टु जी, अनि यसरी यो ए र ए काट्यो अनि रो GH, प्रेसर इक्वल्स टु रो GH यसरी आउँछ है। तिमीहरूलाई थाहा त छ, त्यो नि यसो भनिदिएको बिर्स्यौ कि भनेर। तिम्रो यहाँ प्रेसर भनेको रो GX आयो, माथिको वाटर सर्फेसदेखि लिएको छ, रो GX भयो। अनि यहाँ लाग्ने फोर्स भनेको प्रेसर इन्टु एरिया हो। प्रेसर तिम्रो रो GX लाग्यो अनि यसको एरिया भनेपछि यो तिम्रो यो इक्वेसन आइहाल्यो। अनि अर्को प्रेसर 2 भनेको चाहिँ यहाँ मुनि लागिरहेछ हो। यो प्रेसर 2 चाहिँ तिम्रो यहाँदेखि यहाँसम्मको हाइट चाहिँ के छ भन्दाखेरि, होइन यहाँसम्मको हाइट चाहिँ के छ भन्दाखेरि x प्लस h को हाइट छ। यो सम्झ है, यो हेर है, यति हाइट भनेको x प्लस h हाइट छ, त्यो यहाँ x प्लस h लेखिया छ। अनि त्यसपछि यहाँ F2 निकालिएको छ, F2 छुट्टै छ है। अनि त्यहाँ F2 निकालिएको छ। अनि तिम्रो के भन्छ भन्दाखेरि सिन्स F2 इज मोर देन F1 द नेट अफ थ्रस्ट इज एक्टिङ अपवर्ड डिरेक्सन, भनेको मुनिको फोर्स चाहिँ माथिको फोर्सभन्दा बढी हुन्छ। किन होला?
F2 फोर्स चाहिँ F1 फोर्सभन्दा बढी किन भयो होला? यहाँ यो फिगरमा यसमा तिम्रो यहाँ माथि लागेको प्रेसर र मुनि लागेको प्रेसरमध्ये मुनि लागेको प्रेसर बढी भयो, किन होला? हाइट धेरै भएर। हाइट धेर भएर प्रेसर इन्क्रिज हुन्छ डेप्थसँगै, ठिक छ ल। अनि अफ थ्रस्ट भनेको F2 माइनस F1 हो, F2 माइनस F1 गर तिम्रो त्यही आउँछ ρg इन्टु भोल्युम। एकैछिन है, यो म गरिदिन्छु। अफ थ्रस्टको म डेरिभेसन गरिरहेको छु अहिले। ρg कस्तो नलेखे फेरि, ρg x प्लस h a माइनस ρg a। ρg a मात्र होइन होला, यहाँ ρg a इन्टु x हुनुपर्ने हो, x छुट्यो जस्तो छ। अनि त्यसपछि यो र यो काट्यो, अन्तिममा हामीसँग रह्यो ρg a इन्टु h। अब यो a इन्टु h भने के हो? यसको एरिया इन्टु यसको हाइट गर्यो भने के आउँछ? यो अब्जेक्टको एरिया a छ अनि हाइट h छ, अनि a इन्टु h भने के हुन्छ? भोल्युम। हो, a इन्टु h भने भोल्युम हुन्छ है। अनि यहाँ आउँछ ρgv। अनि त्यसपछि तिम्रो मास भने के हुन्छ? मास भनेको डेन्सिटी हो, डेन्सिटी भने के हो? मास बाई भोल्युम हो। भनेपछि मास भने के हुन्छ? डेन्सिटी इन्टु भोल्युम हुन्छ। हो, भनेपछि यो माथिको डेन्सिटी इन्टु भोल्युमलाई मैले m इन्टु g लेख्न मिल्यो है त। डेन्सिटी इन्टु भोल्युमलाई मैले m इन्टु g लेख्न मिल्यो। अनि m इन्टु g भनेको त वेट अफ लिक्विड डिस्प्लेस्डै हो। तिम्रो यो भोल्युम अफ अब्जेक्टबाट मास अफ लिक्विड डिस्प्लेस आउँछ। मास अफ लिक्विड डिस्प्लेस भनेपछि आइसकेपछि वेट अफ लिक्विड डिस्प्लेस्ड आउँछ। हो, यो चाहिँ अफ थ्रस्टको डेरिभेसन हो है। भन्नाले कसरी चाहिँ अफ थ्रस्ट चाहिँ वेट अफ लिक्विड डिस्प्लेससँग बराबर भयो। हो, यो चाहिँ यसरी आउँछ। अब अर्को छ तिम्रो यसमा F3 एन्ड F4 एक्टिङ अन द टु साइड्स आर इक्वल एन्ड अपोजिट सो दे क्यान्सल इच अदर भनेको यो साइड र यो साइडमा लाग्ने फोर्स चाहिँ यो साइड र यो साइड र यो साइडमा लाग्ने फोर्स चाहिँ क्यान्सल हुन्छ भनेर भनेको छ है। अनि अर्को छ तिम्रो यो बोर्डको कन्डिसन देखाएको छ है। तिम्रो कसरी चाहिँ यो बोर्डको वेट र अफ थ्रस्टले गर्दाखेरि चाहिँ यो कसरी फ्लोट हुन्छ त्यो भयो। अनि तिमीहरूले मेटा सेन्टरहरू पढाएको छौ क्लास 10 मा? ए ठिक छ ल, त्यसमा यो चाहिँ नयाँ टपिक हुने रहेछ। ल अफ फ्लोटेसन त पढायो होला? हजुर सर। ल अफ फ्लोटेसनले चाहिँ के भन्छ? ल अफ फ्लोटेसन सर, ल अफ फ्लोटेसनले ल अफ फ्लोटेसनले सर भर भन्दा यो हुन्छ नि त, खै weight of equal to its body weight. Weight of floating body is equal to the weight of a water dissolved. Equals to वाटर डिजल्भ होइन है, वाटर डिस्प्लेस। displaced. डिस्प्लेस, डिजल्भ र डिस्प्लेसमा फरक छ है मिनिङ। डिस्प्लेस भनेको सर त्यो निकाल्नु होइन, डिजल्भ भनेको सर डुब्नु होइन। डिस्प्लेस हो तिम्रो के हुन्छ भन्दाखेरि ल अफ फ्लोटेसन के भन्छ, कुनै पनि अब्जेक्ट यदि फ्लोट भइरहेछ भने त्यसको वेट चाहिँ त्यसले जति लिक्विड डिस्प्लेस गर्छ त्यसको बराबर हुन्छ भनेर भन्छ है ल अफ फ्लोटेसनले चाहिँ। अनि ल अफ फ्लोटेसन हुनको लागि के हुनुपर्छ भन्दाखेरि डेन्सिटी बराबर हुनुपर्छ, नत्र वेट चाहिँ बराबर हुनुपर्छ कि के हो, के छ? ल फ्लोटेसन हुनको लागि के हुनुपर्छ बडीमा? सर एउटा बडी लिक्विड डिजल्भ गरेर डिजल्भ गरेको लिक्विड छ त्यसको अन वेटसँग इक्वल हुनुपर्छ। डिजल्भ गरेको पानी या लिक्विड त्यसको अन वेटसँग इक्वल हुनुपर्छ। ठिक छ ल, डिस्प्लेस गरेको लिक्विड चाहिँ आफ्नो ओन वेटसँग आफ्नै वेटसँग चाहिँ बराबर हुनुपर्छ। ठिक छ ल। अनि यसमा अरू भन्नुपर्ने कुरा त केही छैन। तिम्रो यो वेट लेस देन फ्लुइड इट डिस्प्लेस, यहाँ यसमा पोइन्टहरू छ है। यदि तिम्रो बियोन्ड फोर्स यो यस्तो हो है, यहाँ तिम्रो के भनेर बुझ है सुरुमा, वेट अफ अब्जेक्ट इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस। अनि हामीले अघि आर्किमिडिज प्रिन्सिपलमा के पढाएको थियौँ?
वेट अफ लिक्विड डिस्प्लेस चाहिँ केसँग इक्वल हुन्छ? खै कसैले भनेनौ त। Displace liquid. वेट अफ लिक्विड डिस्प्लेस चाहिँ केसँग इक्वल भएको थियो अघि आर्किमिडिज प्रिन्सिपलमा हामीले पढाएको थियौँ नि। Holier partially displaceसँग वेटसँग इक्वल भएको छ। खै मैले केही बुझिनँ, के भन्यो? सर अब्जेक्ट जति होली और पार्शियली इमर्ज हुन्छ नि त्यति पोर्सन अफ थ्रससँग है। वेट अफ लिक्विड डिस्प्लेस चाहिँ अफ थ्रससँग बराबर थियो भन्नुको अर्थ ल अफ फ्लोटेसन हुनको लागि अफ थ्रस चाहिँ वेट अफ अब्जेक्ट हुनुपर्छ भनेको त्यो अब्जेक्टको वेट चाहिँ त्यो कुनै पनि लिक्विडले दिने अफ थ्रससँग बराबर हुनुपर्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ तिम्रो भन्नाले यहाँ डेफिनेसनमा देखाएन, तर डेफिनेसनले खुलाउन खोजेको कुरा त्यही है, किनभने वेट अफ लिक्विड डिस्प्लेस भनेको अफ थ्रस्ट हो। त्यही भएर वेट अफ अब्जेक्ट चाहिँ अफ थ्रससँग बराबर भयो भने मात्रै तिम्रो अब्जेक्ट फ्लोट हुन्छ। यदि यो फोर्स बढी भयो भने अब्जेक्ट तिम्रो बढी भयो भने तिम्रो इक्विलिब्रियममा रहन्छ होला, होइन सरी तिम्रो यो हुन्छ। यदि तिम्रो बियोन्ड फोर्स बढी भयो भने तिम्रो त्यो माथि जान्छ पुरै, अनि तिम्रो बियोन्ड फोर्स कम भयो भने त्यो टोटल्ली मुनि जान्छ। अनि तिम्रो ठ्याक्क फ्लोटिङ कन्डिसनमा रहनको लागि चाहिँ बियोन्ड फोर्स र वेट चाहिँ बराबर हुनुपर्छ। जबसम्म बियोन्सी र त्यो बराबर हुँदैन तबसम्म चाहिँ तिम्रो बढी हुँदैन। भन्नाले तिम्रो तीनटा कन्डिसन हुन्छ यसमा। पहिलो कन्डिसन, यो कन्डिसनमा यदि बियोन्ड फोर्स ज्यादा भयो भने तिम्रो आधी माथि जान्छ, आधी माथि हुन्छ, अनि आधी तल हुन्छ। तिम्रो यो बराबर भयो भने चाहिँ तिम्रो यो फ्लोटै हुन्छ। तिम्रो यो अनि यो बियोन्ड फोर्स कम भयो भने चाहिँ पुरै सिङ्क हुन्छ है। बुझिरहेछौ कि के हो? कन्डिसनहरू बुझिरहेछौ? खासै गाह्रो त छैन यसमा। बियोन्सी फोर्स र यो अब्जेक्टले दिने वेट चाहिँ बराबर भयो भने मात्रै फ्लोट हुन्छ, नत्र फ्लोट हुँदैन भनेर बुझ्नु पर्यो है। अनि यदि कुनै पनि न्युमेरिकलमा बढी फ्लोटेसनमा छ वा बढी फ्लोट भइरहेछ भन्यो भने त्यसमा चाहिँ अफ थ्रस्ट बराबर त्यसको वेट हुन्छ भनेर सम्झिनु पर्यो। त्यो चाहिँ मेन कुरा हो है, सम्झिनु पर्ने। बुझिरहेछौ? हेलो? हजुर सर, हजुर। ल ठिक छ, त्यसो बुझिरहेछौ अन्त। एउटा छ अब सेन्टर अफ ब्युएन्सी एन्ड मेटा सेन्टर। यो सुनेको छौ सेन्टर अफ ब्युएन्सी र मेटा सेन्टर भनेको? सर मेटा सेन्टर सुनेको छ बायोलोजीमा। के सुनेको थियो भन्यो? मेटा सेन्टर के हो? बायोलोजीमा सर, क्रोमोजोम च्याप्टरमा। यो अब बुझाउन अलिक गाह्रो पर्ला। The point at which a vertical line through the heel center of buoyancy crosses the line through the original vertical center of the buoyancy is called metacenter. The center of buoyancy is the point about which all the body parts exactly buoy each other. In other words, effective center of liquid displaced. तिम्रो यसमा के हुन्छ भन्दाखेरि तिम्रो यो लिक्विड भयो, त्यो तिम्रो लिक्विड भयो भने तिम्रो यहाँ जस्तो कुनै कन्टेनर छ, तिम्रो सपोज यस्तै खालको कन्टेनर छ भनौँ ल। यसको तिम्रो हाम्रो अब्जेक्टमा हाम्रो बडीमा सेन्टर अफ ग्राभिटी हुन्छ भने थाहा छ? भन्नाले सेन्टर अफ ग्राभिटी भन्ने थाहा छ? सेन्टर अफ ग्राभिटी त थाहा होला। सेन्टर अफ ग्राभिटी भनेको के हो? सर त्यो कुनै पनि बडीमा एउटा त्यो सेन्टर पार्टमा त्यो एउटा ग्राभिटी लाग्छ, त्यसलाई सेन्टर अफ ग्राभिटी भन्छ। ठिक छ ल। सेन्टर अफ ग्राभिटी भनेको चाहिँ हाम्रो शरीरको हरेक भागमा ग्राभिटीले एक्ट गरिरहेको हुन्छ। अनि तिम्रो हाम्रो शरीरमा हाम्रो कुनै पनि अब्जेक्टमा चाहिँ इच एन्ड एभ्री पार्ट अफ द्याट अब्जेक्टमा चाहिँ सेन्टर अफ ग्राभिटीले एक्ट गरिरहेको हुन्छ। अनि त्यो हरेक अब्जेक्टमा एउटा यस्तो पोइन्ट हुन्छ वा यस्तो पोजिसन हुन्छ, हो त्यो पोजिसनमा हामीले रिफरेन्स लियौँ भने
हामीले ओभरअल शरीरमा लागेको ग्राभिटी पत्ता लगाउन सक्छौँ क्या। जस्तो तिम्रो हामीले अस्ति के अरे रोटेसन मोसनमा पढाएको थियौँ नि, हामीले एउटा गरेको थियौँ अनि तिम्रो खुट्टा र हातमा गरेको थियौँ नि। खुट्टा र टाउकोमा चाहिँ तिम्रो कतिको डिस्टेन्स फरक पऱ्यो भने कसरी त्यो रिभल्भ हुन्छ भनेर गरेका थियौँ। हो त्यसमा हामीले सेन्टर अफ ग्राभिटी कन्सेप्ट ल्याएको थियौँ। त्यसमा के हुन्छ भन्दा तिम्रो यो टाउकोमा अर्कै ग्राभिटीले तिम्रो अर्थ र यो हेडको डिस्टेन्स अलिक फरक पर्छ। अनि अर्थ सर्फेस र लेगको डिस्टेन्स फरक पर्छ। भनेपछि तिम्रो हरेक ठाउँमा ग्राभिटी फरक परिरहेको हुन्छ। तर तिम्रो यो बडीमा एउटा यस्तो पोजिसनमा तिमीले ग्राभिटी निकाल्यौ भने हो त्यो पोजिसनले चाहिँ तिम्रो ओभरअल ग्राभिटी चाहिँ तिम्रो पत्ता लगाउन सकिन्छ। हो त्यस्तोलाई चाहिँ सेन्टर अफ ग्राभिटी भनिन्छ। सेन्टर अफ ग्राभिटी भनेको चाहिँ कुनै पनि बडीमा ओभरअल एक्ट गर्ने ग्राभिटी पत्ता लगाउने एउटा पोजिसन हो। अनि सेन्टर अफ ब्युएन्सी भनेको चाहिँ के हो भन्दाखेरि यो जुन तिम्रो लिक्विड डिस्प्लेस गर्छ नि यसले अब्जेक्टले पानीमा तैरेपछि हो त्यो अब्जेक्टमा चाहिँ तिमीले जब अप्थ्रस्ट निकाल्छौ हो त्यो अप्थ्रस्ट निकाल्दाखेरि चाहिँ एउटा यस्तो पोजिसनमा रिफरेन्स लिन्छौ। हो त्यो रिफरेन्स लिएको पोजिसनलाई चाहिँ सेन्टर अफ ब्युएन्सी भनिन्छ है। बुझ्यौ कि बुझेनौ? बुझ्यौ? सर कुन पोजिसन? अब त्यो पोजिसन त त्यसले कति लिक्विड डिस्प्लेस गराएको छ त्यो अनुसार हुन्छ। यही पोजिसन हो भनेर त भन्न मिल्दैन। तिम्रो पनि अब मान्छेको तिम्रो जस्तै कुनै पनि अब्जेक्टको सेन्टर अफ ग्राभिटी कुन पोजिसन हुन्छ तिमी ठ्याक्कै भन्न सक्छौ। त्यो अब्जेक्टको साइज कत्रो छ त्यो अनुसार सेन्टर अफ ग्राभिटी फरक पर्छ नि। हो त्यसरी नै सेन्टर अफ ब्युएन्सी फरक पर्छ। तर सेन्टर अफ ब्युएन्सी भनेको चाहिँ तिम्रो एउटा यस्तो पोजिसन हो जुन पोजिसनमा रिफरेन्स लियो भने चाहिँ तिम्रो त्यसको अप्थ्रस्ट निकाल्नलाई सजिलो हुन्छ। अप्थ्रस्ट निकाले चाहिँ तिम्रो ओभरअल अप्थ्रस्टको भ्यालु निकाल्न सक्छौ। सेन्टर अफ ग्राभिटी जस्तै हो सेन्टर अफ ब्युएन्सी भनेको चाहिँ। तर सेन्टर अफ ब्युएन्सी चाहिँ वेट अफ लिक्विड डिस्प्लेसलाई हुन्छ। सेन्टर अफ ग्राभिटी भनेको चाहिँ ग्राभिटी पत्ता लगाउनको लागि वा हाम्रो वेट पत्ता लगाउनको लागि गरिनेलाई सेन्टर अफ ग्राभिटी भयो। यता तिम्रो वेट अफ लिक्विड डिस्प्लेसलाई चाहिँ सेन्टर अफ ब्युएन्सी भयो। यो बुझ्यौ? मैले भने बुझ्यौ? हजुर सर, हजुर। हो सेन्टर अफ ब्युएन्सी भनेको चाहिँ त्यो भयो है। अनि मेटा सेन्टर भनेको चाहिँ मेटा सेन्टर ठिक छ ल। मेटा सेन्टरको कन्सेप्ट चाहिँ अलिक उ छ है। तिम्रो कुनै पनि बडी पानीमा फ्लोट नगरेर भन्नाले पानीमा यस्तो तिम्रो एउटा यस्तो खालको बडी छ अरे है। यो एउटा तिम्रो अब्जेक्ट भयो अरे। यो पानीमा यसरी छ भने तिम्रो कुनै पनि बडी चाहिँ यहाँ बुझाइन्छ म। कुनै पनि बडी पानीमा यही पोजिसनमा बसेको छ, आफू जस्तो थियो त्यस्तै पोजिसनमा बसेको छ भने तिम्रो त्यो भनेको स्टेबल इक्विलिब्रियम भयो है। अनि तिम्रो अर्को भनेको पानीमा बस्दाखेरि चाहिँ तिम्रो यसले यसरी पोजिसन चेन्ज गरिरहेछ भन्नाले पानीमा यो ढल्किरहेछ। हो यो ढल्किँदाखेरि चाहिँ यसले ढल्किँदाखेरिको पोजिसनमा चाहिँ यसमा मेटा सेन्टर भन्ने कुरा आउँछ है। मेटा सेन्टर भन्ने कुरा कसरी आउँछ भन्दाखेरि तिम्रो यो सेन्टर अफ ब्युएन्सी र सेन्टर अफ ग्राभिटी चाहिँ एउटै लाइनमा सेन्टर अफ ब्युएन्सी र सेन्टर अफ ग्राभिटी भयो भने तिम्रो यो स्टेबल इक्विलिब्रियममा आउँछ। अनि अर्को भनेको यदि सेन्टर अफ ग्राभिटी यहाँ छ अनि तिम्रो यो ढल्किसकेपछि के हुन्छ भन्दा सेन्टर अफ ब्युएन्सी चाहिँ एउटै लाइनमा आउँदैन क्या। यो लाइनमा सेन्टर अफ ब्युएन्सी आउँदैन। सेन्टर अफ ब्युएन्सी चाहिँ अलिक यता आउँछ क्या। अनि यो सेन्टर अफ ब्युएन्सीलाई चाहिँ यसरी यहाँ तिम्रो प्रोजेक्ट गरेर यो पोइन्टमा ल्याइयो भने चाहिँ हो यसलाई चाहिँ मेटा सेन्टर भनिन्छ। बुझ्यौ? के हो मेटा सेन्टर? मेटा सेन्टर के हो बुझ्यौ? एकपल्ट फेरि भन्नु न। ठिक छ ल। तिम्रो न्युट्रल कन्डिसन वा स्टेबल कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो बडी यसरी नै जुन पोजिसनमा तिमीले बडीलाई पानीमा फाल्यौ त्यही पोजिसनमा चाहिँ बडी पानीमा बसिरहेको भने त्यहाँ के हुन्छ भन्दाखेरि एउटा भर्टिकल लाइनमा चाहिँ सेन्टर अफ ग्राभिटी र सेन्टर अफ ब्युएन्सी चाहिँ एउटै लाइनमा पर्छ। तर जब यो ढल्किन्छ नि तिमीले पानीमा कुनै अब्जेक्ट फाल्यो र त्यो अब्जेक्ट ढल्क्यो भने के हुन्छ भन्दाखेरि तिम्रो सेन्टर अफ ग्राभिटी यहीँ पर्छ तर सेन्टर अफ ब्युएन्सी चाहिँ यो लाइनमा पर्दैन। यो यतातिर पर्छ कि त यतातिर पर्छ।
त्यो तिम्रो बडीको पोजिसन अनि बडीको वेट अनुसार डिफ्रेन्ट जान्छ। अनि तिम्रो यो यहाँ परेको सेन्टर अफ बियोन्सीलाई चाहिँ तिमीले यसरी यहाँ प्रोजेक्ट गरेर भन्नाले हामीले यस्तो गरेका छौँ नि, यो हाम्रो खास भेलोसिटी यो डिरेक्सनमा लागेको हुन्थ्यो, भेलोसिटी यो डिरेक्सनमा लागेको हुन्थ्यो, अनि यो एङ्गल थीटा हुन्थ्यो, यो एङ्गल थीटा हुन्थ्यो। अनि तिमीले हामीले के गर्थ्यौँ भन्दा यसको यहाँ भी कस थीटा अनि यहाँ भी साइन थीटा निकाल्थ्यौँ नि, हो त्यसरी नै यहाँ बी छ अनि यो बीको चाहिँ हामीले एउटा बीलाई चाहिँ हामीले यहाँ रिफरेन्सको रूपमा ल्याउनु पर्दाखेरि चाहिँ हो यो बीको रिफरेन्स पोइन्ट हामीले जुन यहाँ ल्याउँछौँ हो त्यो भनेको चाहिँ मेटा सेन्टर भयो। यो बुझ्यौ के रहेछ? सर यो बी को जुन एंगल पॉइंट बनाएको छ त्यो रेफरेन्स पोइन्टलाई मेटा सेन्टर भनिन्छ हैन? तिम्रो बी जुन डिस्प्लेस भएको थियो त्यो डिस्प्लेस भएको बियोन्सीलाई चाहिँ त्यो भर्टिकल लाइनमा ल्याउँदाखेरि ल्याउनु पर्ने हुन्छ। त्यो ल्याउने पोइन्ट त्यो पोइन्टलाई त्यसरी ल्याउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यसलाई मेटा सेन्टर भनिन्छ। के हो? अरे बीलाई त्यो त्यहाँदेखि कहाँ ल्याउनुपर्छ सर? बीलाई कहाँ ल्याउनुपर्छ भन्दाखेरि बीलाई चाहिँ यो भर्टिकल लाइन जुन छ नि ग्राभिटीको यो भर्टिकल लाइन, यहाँ चाहिँ तिम्रो भर्टिकल चाहिँ यहाँ अलिक इन्क्लाइन छ तर ग्राभिटीको यो इन्क्लाइन लाइनमा चाहिँ यो सेन्टर अफ बियोन्सीलाई ल्याउनुपर्छ। अनि सेन्टर अफ बियोन्सीलाई चाहिँ इन्क्लाइन लाइनमा ल्याउँदाखेरि चाहिँ त्यसलाई चाहिँ मेटा सेन्टर भनिन्छ। तिम्रो यहाँ सेन्टर अफ यहाँ बियोन्सी यहाँ हुन्छ, बियोन्सीलाई चाहिँ यो भर्टिकल लाइनमा ल्याउँदाखेरि जुन यहाँ पोइन्ट बन्छ हो यो पोइन्टलाई चाहिँ मेटा सेन्टर भनिन्छ। आवाज आयो? आवाज आयो हजुर सर। बुझ्यौ? बुझ्यौ होला? हेलो यो बुझ्यौ के रहेछ? हजुर सर। यो मेटा सेन्टर र ऊ पनि बुझ्नुपर्छ है। मेटा सेन्टर र यो स्टेबल र अनस्टेबल कन्डिसनमा यहाँ चाहिँ फोर्स र यो स्टेबल र अनस्टेबल इक्विलिब्रियममा चाहिँ यहाँ तिम्रो फोर्स र बियोन्सीको कन्सेप्ट लिएको छ। तर तिम्रो क्लास 11मा चाहिँ मेटा सेन्टर र बियोन्सीको पनि छ है। तिम्रो यदि क्लियर कस्तो के कुन कुरामा क्लियर भएन भन कुन कुरामा चाहिँ क्लियर भएन? सेन्टर अफ बियोन्सीमा क्लियर भएन कि मेटा सेन्टरमा क्लियर भएन? मेटा सेन्टर भनेको चाहिँ तिम्रो बियोन्सीको पोजिसन सिफ्ट गरेपछि आउने पोइन्टलाई मेटा सेन्टर भनिन्छ। अनि सेन्टर अफ बियोन्सी भनेको चाहिँ तिम्रो वेट अफ लिक्विड डिस्प्लेसको तिम्रो सेन्टर पोइन्ट भन्दा नि भयो। भन विनय कि विपिनले केमा चाहिँ बुझेन, केमा चाहिँ क्लियर भएन? सर भन सर यो हाम्रो जब भर्टिकल हुन्छ कुनै पनि अब्जेक्ट तब हाम्रो बियोन्सी स्ट्रेट हुन्छ हैन सर ग्राभिटी सिस्टम। अनि त्यसपछि त्यो अब्जेक्ट अलि पनि सर बाङ्गो टिङ्गो हुन्छ त्यसपछि सर त्यो बियोन्सीले आफ्नो सर अलि सर्टेन एंगल चेन्ज गर्छ हैन सर? पोजिसन चेन्ज गर्छ भर्टिकल लाइनबाट पोजिसन चेन्ज गर्छ। सर त्यो सर्टेन हाम्रो सर त्यो अलि एंगल जुन भयो त्यो चेन्ज सर त्यसलाई हामी भन्ने मेटा सेन्टर कि सर त्यो पोइन्ट जहाँबाट भयो चेन्ज त्यसलाई त्यो पोइन्टलाई चाहिँ भन्ने तिम्रो जस्तो बियोन्सी यहाँ हुनुपर्ने तर चेन्ज भएर यहाँ आयो भने तिम्रो यहाँ हुनुपर्ने पोजिसन हो खास बियोन्सीको, यो पोजिसनलाई चाहिँ मेटा सेन्टर भनियो के। बुझ्यौ? चेन्ज पोजिसनलाई हैन? चेन्ज पोजिसनलाई तिम्रो भन्नाले यहाँ तिम्रो खास हुनुपर्ने यहाँ थियो सेन्टर अफ बियोन्सी तर तिम्रो यसको सिधै आएर मुनि यहाँ भइदियो के, यहाँ भइदियो सेन्टर अफ बियोन्सी। तिम्रो यो यसलाई चाहिँ माथि चाहिँ सिधा ट्रेस गर्ने अनि यो पोइन्टलाई चाहिँ अब
मेटा सेन्टर भनिन्छ। त्यो हो है त। दिपकले बुझ्यो? हेलो। हजुर सर। ठिक छ ल। एउटा भिडियो रहेछ यहाँ, त्यो भिडियो हेर, भिडियो हेरेपछि बुझ्छ होला प्राय। अब सर भन न। सर यो प्रियन्स त भनेपछि त हामीले कुन पोइन्टको रिफरेन्स भन्छौँ त्यही अनुसार हुँदैछ होइन सर? तिम्रो आवाज सर यो मेरो सेन्टरले बुझिएन। तिम्रो आवाज सानो आयो विनय। तर हामीले त्यो के अरे प्रियन्सले त कहाँनिर कुन पोइन्टबाट रिफरेन्सबाट लिएको हुन्छ त्यही अनुसार हुने रहेछ होइन? बिओएनसी चाहिँ कि सेन्टर अफ बिओएनसी चाहिँ भन्यो? सेन्टर अफ प्रियन्स बिओएनसी पोइन्टसँग भन्नाले मैले सेन्टर अफ तिम्रो प्रियन्स। कुरै बुझिनँ। भन्नाले तिम्रो कस्तो, तिमीले एउटा पोइन्टबाट लियो होइन भन्नाले? सर यो सपोज हामीले एउटा वुडको क्युबोइड डिप गर्दाखेरि अब त्यो वुडको क्युबोइड सपोज हामीले हाइटलाई चाहिँ सानोवाला हाइट लिएको छौँ भने त के अरे सर्ट हुने बेलामा त त्यो एकचोटि त्यो फिगर बनाउन सक्छ। त मैले ल एकैछिन है। ल भन त ल। क्युबोइड त यति बेला भयो। यति बेला होइन फ्लोट हुँदाखेरि त यसरी नै फ्लोट हुन्छ नि त। फ्लोट हुँदा यसरी नै फ्लोट हुन्छ। अब सपोज हामीले डिफरेन्स चाहिँ हाइट चाहिँ हामीले यसरी नै यो जुन क्युबोइडमा यहाँ देखिरहेको हाइटले नै लिएको छौँ भने यसको पोइन्ट अफ भ्यू चाहिँ भनेको त्यो के अरे पर्पेन्डिकुलर हुन्छ सेन्टर अफ ग्राभिटीसित। अब तर हामीले हाइट चाहिँ होइन यतातिर जुन सुतेको देखिरहेको छ नि यता यहाँनिरबाट देखिने लेन्थ जुन छ हो यसलाई चाहिँ हामीले हाइट दिउँ भने त प्यारलल हुने हो। यसलाई यस सर यसलाई तिम्रो अनि फेरि सेन्टर अफ ग्राभिटी एउटै हुन्छ नि त। भन्नाले लेन्थको लागि बेग्लै अनि हाइटको लागि बेग्लै अनि वेटको लागि बेग्लै हुँदैन नि। 3D अब्जेक्टमा तिम्रो सेन्टर अफ ग्राभिटी त एउटै पोइन्टमा हुन्छ नि त। सेन्टर अफ ग्राभिटी अनि प्यारलल हुँदैन र यसमा? तिम्रो सेन्टर अफ ग्राभिटी कहाँ एड गर्छ होला यसको? तिम्रो यस्तो हुन्छ है। तिम्रो जस्तो यसको सेन्टर अफ ग्राभिटी यहाँ, यसको सेन्टर अफ ग्राभिटी यहाँ, यसको यहाँ, यसको यहाँ भएर ओभरअल चाहिँ तिम्रो सबैको फेरि सेन्टर अफ ग्राभिटी सबैको ग्राभिटी सेन्टर अफ ग्राभिटी निक्लिन्छ हरेक रेक्ट्याङ्गलको। अनि हरेक रेक्ट्याङ्गलको सेन्टर अफ ग्राभिटी निक्लिसकेपछि त्यसको फेरि एउटा सर्टेन पोइन्टमा आएर यहाँ निक्लिन्छ क्या। तिम्रो निक्लिन चाहिँ यो पोइन्टमा आएर निस्किन्छ, यो पोइन्टमा आएर सेन्टर अफ ग्राभिटी निस्किन्छ। अनि यो सेन्टर अफ ग्राभिटीसँगै चाहिँ तिम्रो यसरी भर्टिकल लाइनमा चाहिँ यहाँ मुनि चाहिँ यसले जुन लिक्विड डिस्प्लेस गर्छ हो त्यो लिक्विड डिस्प्लेस गरेको को सेन्टर अफ ग्राभिटी चाहिँ बिओएनसी भयो। हो त्यो सेन्टर अफ बिओएनसी चाहिँ यहाँ पर्छ क्या। हामीले त्यसलाई टर्न गर्यौँ भने त्यो पनि फिक्स टर्न हुन्छ। टर्न गरेपछि चाहिँ यस्तो हुन्छ है। तिमीले सपोज यही अब्जेक्टलाई टर्न गर्यो भने के जस्तो भन्यो? जेरक्स कपी होइन सर जाइरोस्कोप। जाइरोस्कोप सर त्यो पनि एउटा पोइन्टमै अडिरहन्छ नि हो त्यसरी नै यो पनि त्यस्तै हुन्छ। नाइ सेन्टर अफ ग्राभिटी एउटै पोइन्टमा अडिन्न। तिम्रो सेन्टर अफ ग्राभिटी एउटै पोइन्टमा अडिन्छ। जस्तो तिम्रो यही अब्जेक्ट चाहिँ यसलाई इन्क्लाइन कसरी गर्नु? अब इन्क्लाइन गर्ने फिगर कस्तो हुन्छ? ठिक छ र। इन्क्लाइन गर्नु पर्यो है त। इन्क्लाइन गऱ्यो भने चाहिँ यस्तो हुन्छ है। एउटै पोइन्टमा अडित रहन्छ त्यो भन्दा नि हुन्छ। किनभने तिम्रो एउटै पोइन्टमा अडित रहेकोले त्यो तिम्रो पोजिसन चेन्ज गर्न पाएन त्यसले। त्यो पनि हो। तिम्रो यो त्यही अब्जेक्ट चाहिँ तिम्रो डिस्प्लेस भयो अरे है त। त्यही अब्जेक्ट तिम्रो थोरै यसरी डिस्प्लेस भयो अरे भने त्यही अब्जेक्ट यसरी तिम्रो सेन्टर अफ ग्राभिटी यहाँ लाग्यो।
अब यसको भर्टिकल लाइन भनेको यस्तो हुन्छ यसमा, किनभने यो तिम्रो यस्तो आएको छ, त्यो यो तिम्रो यो भयो भर्टिकल लाइन, यो तिम्रो सेन्टर अफ ग्राभिटी भयो, यो तिम्रो सेन्टर अफ ग्राभिटी भयो। तर जुन यसले लिक्विड डिस्प्लेस गर्छ हो त्यसको सेन्टर अफ ग्राभिटी चाहिँ यो लाइनमा पर्दैन क्या, तिम्रो यो यहाँ आएर पर्छ, यसको बाहिर आएर पर्छ। यो तिम्रो सेन्टर अफ ब्युएन्सी भयो। सेन्टर अफ ब्युएन्सी भनेको चाहिँ वेट अफ लिक्विड डिस्प्लेसको सेन्टर अफ ग्राभिटी भनेर बुझे हुन्छ है। अनि सेन्टर अफ ब्युएन्सी यहाँ पर्यो। अब यो सेन्टर अफ ब्युएन्सीलाई चाहिँ यो लाइनमा ल्याउँदाखेरि तिमीले के गर्छ भने यसरी सिधा लाइनले प्रोजेक्ट गर्छ क्या, यसरी सिधा लाइनले प्रोजेक्ट गर्छौ। अनि यहाँ तिम्रो यो पोइन्ट आयो हो, यो पोइन्टलाई चाहिँ मेटा सेन्टर भनिन्छ है। हो यो पोइन्टलाई चाहिँ मेटा सेन्टर भनिन्छ। यो हो विपिनले सोधेको क्वेसन पनि क्लियर भयो जस्तो है। मेटा सेन्टर चाहिँ यसरी आएको है। कुनै अब्जेक्ट तिम्रो यसरी डिस्प्लेस भयो वा रोटेट भयो आफ्नो ओरिजिनल पोजिसनबाट भने त्यहाँ तिम्रो सेन्टर अफ ब्युएन्सी चाहिँ यो सेम लाइनमा पर्दैन। अनि यो सेम लाइनमा नपरेको सेन्टर अफ ब्युएन्सीलाई चाहिँ यसरी भर्टिकल लाइनले उ गरेर प्रोजेक्ट गरेर त्यहाँ ल्याइयो भने हो, त्यो अब त्यहाँ ल्याइएको पोइन्टलाई चाहिँ मेटा सेन्टर भनिन्छ है। भयो केही छ? ल विपिनको नि भयो होला, विपिनले नि सोधेको मेटा सेन्टर थियो, मेटा सेन्टरको नि भयो जस्तो लाग्यो। अझै छ नबुझेको विपिनले? हेलो, ल ठिक छ, ल बुझेकै होला ल। यो भिडियो हेरौँ है त, यो भिडियो हेरेर चाहिँ बुझ्छ होला धेरै नै। Meta center is usually considered as a आवाज आइरहेछ यसको? हजुर सर। measurement of stability of a मेटा सेन्टरले चाहिँ मेजरमेन्ट अफ स्टेबिलिटी गर्छ है, कतिको बडी स्टेबल छ भनेर चाहिँ मेजर गर्ने काम चाहिँ मेटा सेन्टरको हो। floating body. Hence, it is a very important concept while designing ships. Let us consider a body floating on a water. As we know, बडी चाहिँ वाटरमा फ्लोट गरेको कन्डिसनलाई अज्युम गरेछ है। body floats on water because their mass density is lower than mass density of the fluid. यो मास डेन्सिटी अफ फ्लुइड चाहिँ डेन्सिटी अब्जेक्टको डेन्सिटी चाहिँ तिम्रो लिक्विडको डेन्सिटी भन्दा कम भयो भने फ्लोट हुन्छ भनेर भनिरहेको छ है। Plastic and ice cubes are examples wherein densities of floating bodies are lower than density of fluid. A body also floats on water when the weight of the fluid displaced by the immersed body is equal to the weight of the body, as in the case of boats and हो यसमा चाहिँ तिम्रो वेट अफ लिक्विड डिस्प्लेस चाहिँ वेट अफ बडीसँग बराबर हुन्छ। नेटै गयो। मेटा सेन्टरको कन्सेप्ट त बुझ्यो होला नि त? मेटा सेन्टरको कन्सेप्टमा थियो कि थिएन? अरूकोमा भएको चाहिँ छैन स्क्रिन सेयर? अरूकोमा त भएको छ, तिम्रो के भयो त? एकछिन टाइम लाग्छ कि? भयो। विनयकोमा स्क्रिन सेयर, विपिनकोमा स्क्रिन सेयर भयो? भएको छ सर। होइन विपिनकोमा रिजोइन गर्न भन्नुहोस् एकपल्ट। विपिन क्लासमा छ कि छैन त्यो पनि थाहा भएन, मैले त क्लास हेरेकै छैन त्यो। छ सर छ। विपिनको सेयर भयो? विपिनकोमा सेयर भयो? छ सर। ल सेयर छ भने चाहिँ फेरि सुरुदेखि नै हेरेर। Meta center is usually considered as a measurement of stability of a होल्ड गर्नु भनेको कसरी? floating body. सर विपिनलाई आउन भन्दै थिएँ नि। विपिन आएको छैन? खोइ केही बोल्दै छैन सर। बोलेको छैन भने त उसले बुझ्यो होला, उसले देखायो होला त्यसमा। अब फेरि जोइन गर्छ होला। 1 मिनेट वेट गरिहाल्नु। ठिक छ ल। मेटा सेन्टर र ब्युएनसीको कन्सेप्ट चाहिँ बुझ है, पछि क्लास 11 मा काम लाग्छ। यसको थ्योरीहरू सोध्छ धेरै। यो अर्कै लेसन हो त? यो अर्कै लेसन हो, हाइड्रोस्ट्याटिक्स भन्ने लेसन हो। यहाँ थियो सर यो मेटा सेन्टर मात्र लिक्विडमै हुन्छ कि सर एयरमा पनि कुनै अब्जेक्ट हुन्छ त हुन्छ? एयरमा पनि हुन्छ, तिम्रो फ्लुइडहरु कन्डिसन जहाँ पनि हुन्छ। सो तिम्रो यो कुन च्याप्टर हो? इक्विलिब्रियम हो होइन? हो क्या होइन फ्लुइडको स्ट्याटिक्स, हाइड्रोस्ट्याटिक्स। विपिन आयो भने भन है त, त्यसपछि त्यो कन्टिन्यू गर्नुपर्छ।
खै त फेरि अपलोडै भयो यो त कति टाइम लाग्छ फेरि विपिन आइसक्यो हो छैन सर छैन छैन सर तिम्रो क्वेसन यस्तो सोध्छ वाइ डु क्लाउड सिम्स टु बी फ्लोटिङ इन द स्काई अनि विच वान इज द हेभिएस्ट 1 kg अफ कटन अर लिड यस्तो यस्तो क्वेसनहरू सोध्छ है अनि स्मल एयर बबल्स राइज स्लोली वाइल बिग बबल्स राइज ऱ्यापिडली अनि द प्युरिटी अफ गोल्ड क्यान बी टेस्टेड बाई एयर वाइ यस्तो यस्तो क्वेसन सोध्छ क्लास 11मा इन स्टिल एयर र हिलियम इन्ट्रान्समा नाइ पछि 11को एक्जाममा सोध्छ भनेको इन स्टिल एयर यो च्याप्टरबाट सोध्ने क्वेसन यस्तो हो क्या इन स्टिल एयर हिलियम फिल्ड बलुन राइजेस अप टु सर्टेन हाइट एन्ड स्टप्स राइजिङ यस्तो यस्तो क्वेसनहरू सोध्छ है अनि तिम्रो यहाँ के अरे वाटर सेन्टर अफ यो बनाउनु त मैले बनाएको तर यसमा चाहिँ कपिराइट छ यो मेरो चाहिँ होइन अहिले यो मैले बेचिसकेँ वाइ द बटम अफ द सिप इज मेड हेभी यो मैले सेन्ड गर्न मिल्दैन यो भन्नाले मैले बेचिसकेको यो त्यही भएर मैले चाहिँ सेन्ड गर्न मिल्दैन यो मैले त राखे मात्रै चाहिँ यो मैले उसलाई के अरे म्याक्सवेल इन्जिनियरिङ कन्सल्टेन्सीले भनेको थियो गर्न भनेर मैले त गरेर उनीहरूलाई दिइसकेँ अनि उनीहरूकै प्रपर्टी भइसक्यो क्या यो अब मैले यो सेयर गरेँ हजुर उनीहरूले थाहा पाउँदैनन् तर कन्ट्र्याक्टमा चाहिँ कन्ट्र्याक्ट साइनिङमा चाहिँ दिनु हुँदैन भनेर लेखाएको छ बाइचान्स थाहा पायो भने चाहिँ कन्ट्र्याक्टको खिलाफ गएको जस्तो हुन्छ सर हामी उसकोसँग लिन सक्छौँ सर जसलाई तपाईँ बेच्नुभयो हुन्छ उनीहरूसँग त लिन पायो तर उनीहरूले पछि उसमा हाल्छन् यो के अरे यो मेरो स्कुल र वेबसाइटमा हाल्छ न त तिम्रो मेरो स्कुल नत्र उसमा हुन्छ के अरे मेरो स्कुल जस्तो ऊ बनाउँछन् लर्निङ प्लेटफर्म बनाउँछन् त्यसमा हुन्छ माई सेकेन्ड टिचर त्यस्तैमा हुन्छ ल यो भिडियो हेरौँ है त विपिन आयो ल विपिनकोमा अहिले स्क्रिन सेयर भयो खै त ल विपिनको रेस्पोन्सै आउँदैन त ल केही छैन मैले भिडियो स्टार्ट गरिदिएँ त Metacenter is usually considered as a measurement of stability of a floating body. Hence, it is a very important concept while designing ships. Let us consider a body floating on a water. As we know, body floats on water because their mass density is lower than mass density of the fluid. Wood, plastic, and ice cubes are examples. यो वुड प्लास्टिक र आइस क्यूबको चाहिँ डेन्सिटी चाहिँ वाटर भन्दा कम भएर चाहिँ फ्लोट भएको भनेर चाहिँ wherein densities of floating bodies are lower than density of fluid. A body also floats on water when the weight of the fluid. अनि बडी चाहिँ त्यतिखेर नि फ्लोट हुन्छ जब चाहिँ यो बडीले चाहिँ आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्न सक्छ भनेर भन्ने छ यसमा चाहिँ displaced by the immersed body is equal to the weight of the body as in the case of boats and ships etc. As in case of ships, two types of forces acts on it. First is vertical downward force of gravity which हो तिम्रो यो ग्राभिटीले जुन पोइन्टबाट तिम्रो वेट तिमीले जुन पोइन्टबाट लिन्छ बडीको हो त्यो पोइन्ट भनेको चाहिँ सेन्टर अफ ग्राभिटी हुन्छ यहाँ थियो which is equal to the weight of the body which acts at the center of gravity of a body G. Another force which acts on the ship is buoyant force which acts due to the force exerted by fluid. हो बियोन्ड फोर्स है बियोन्सी फोर्स चाहिँ मुनिबाट लाग्छ है यहाँबाट When on the ship, the buoyant force F is equal to the weight of the water displaced by an immersed body. This buoyant force passes from the centroid of the displaced volume of water. हो यो तिम्रो जति छ यो के अरे बडी इमर्स भएको छ यति नै इमर्स भएको चाहिँ यसले अब लिक्विड डिस्प्लेस गर्छ हो यो लिक्विड डिस्प्लेस गर्ने हो यतिको चाहिँ तिम्रो सेन्टर अफ ग्राभिटी चाहिँ हो यति जुन पोइन्ट छ जुन चाहिँ यसले लिक्विड अब यति लिक्विड यसले जुन डिस्प्लेस गर्छ नि हो यो लिक्विडको सेन्टर अफ ग्राभिटी भनेको चाहिँ सेन्टर अफ ब्युएन्सी हुन्छ अब यो पुरै वेटको यो पुरै बडीको सेन्टर पोइन्ट भनेको वेट अफ सेन्टर अफ ग्राभिटी भयो अनि यति जुन इमर्स भएको छ हो यति इमर्सको सेन्टर अफ ग्राभिटी भनेको चाहिँ सेन्टर अफ ब्युएन्सी भयो which is also called as center of buoyancy B. Center of buoyancy र center of gravity को फरक. Now, for a ship to be in equilibrium, buoyant force must be equal to the weight of the body and also point of center of gravity and center. यो अघि हामीले भनेको थियौँ weight of the body, weight of the liquid displace सँग इक्वल हुनुपर्छ अनि weight of the liquid displace भनेको buoyancy हो. त्यही भएर buoyant force भनेको weight of body हुनुपर्छ.
of buoyancy should lie on the same vertical line. हो यो सेम भर्टिकल लाइनमा यसरी लाई गर्नुपर्छ स्टेबल स्टेबल कन्डिसनमा वा तिम्रो इक्विलिब्रियम कन्डिसन हुनको लागि वा सिधा यो मुभ गर्नको लागि यस्तो कन्डिसन आउनु पर्यो सेन्टर अफ ग्राभिटी भनेको यो पुरै अब्जेक्टको सेन्टर भयो यो सेन्टर बियो चाहिँ यति जुन लिक्विड डिस्प्लेस भएको छ यतिको सेन्टर भयो When the ship tilts in the right direction, the volume displaced जब यो राइट डिरेक्सनमा टिल्ट हुन्छ तब के हुन्छ अरे त in the right direction is larger as compared to the left direction. अब यो गरेपछि के हुन्छ अरे तिम्रो यो सेन्टर अफ बियोन्सी चाहिँ यो पोइन्टमा किन लाई गर्दैन अरे तिम्रो यो जुन अब्जेक्ट यहाँ तिम्रो फ्लोट भएको छ नि भन्नाले तिम्रो इमर्स भएको छ नि हो यो भाग चाहिँ यो भागभन्दा धेर छ त्यसपछि के हुन्छ अरे त तिम्रो सेन्टर अफ बियोन्सी शिफ्ट हुन्छ अब Due to this, the center of buoyancy shifts in the right direction from point B. तिम्रो यो ठाउँ भारी छ यो ठाउँ धेर पानी छ यो ठाउँमा थोर पानी छ भने चाहिँ तिम्रो सेन्टर अफ बियोन्सी त अभियसली यता शिफ्ट हुन्छ To B dash. Due to large volume of water, more force is applied, resulting in the formation of couple. The point of intersection of the vertical line through the new center of buoyancy. हो यो तिम्रो पोइन्टबाट अब तिम्रो सेन्टर लाइनबाट चाहिँ तिम्रो एउटा भर्टिकल लाइन तान्यो र हो यो पोइन्टमा गर्यो भने हो यो पोइन्टलाई चाहिँ मेटा सेन्टर भन्यो है Buoyancy, B dash, and the center line BG is termed as the metacenter of the body. The distance between metacenter point and center of gravity is known as the metacentric height. हो यो दुईटाको डिस्टेन्सलाई मेटासेन्ट्रिक हाइट भनिन्छ We can also write metacentric height as Gm is equal to Bm minus Bg. Floating bodies possess three types of equilibrium: stable equilibrium, unstable equilibrium, and neutral equilibrium. When metacenter M is above the center of gravity G, this is called as stable equilibrium. जब यो मेटा सेन्टर यम चाहिँ तिम्रो यसको माथि हुन्छ तब चाहिँ स्टेबल इक्विलिब्रियम हुन्छ भनेको छ है In this case, a restoring couple is formed by the buoyancy force and weight of the body, which tends to turn the body into their original position. हो तिम्रो यो बियोन्सी तिम्रो यो स्टेबल इक्विलिब्रियम हुँदाखेरि तिम्रो यसरी घुम्दा तिम्रो सेम पोजिसनमा आउँदाखेरि हेल्प हुन्छ भनेर भनिरहेको है स्टेबल इक्विलिब्रियम When metacenter point is below center जब त्यो मेटासेन्ट्रिक पोइन्ट चाहिँ जी भन्दा तल हुन्छ तब के हुन्छ अरे of gravity G, the overturning couple forms by buoyant force and weight of the body, which tends to sink the body from its original position. हो यो दुईटा कन्डिसनमा किन डुबेन हेर है तिम्रो यो मेटासेन्टर माथि हुँदाखेरि चाहिँ यो मुनि जुन ओरिजिनल हुनुपर्ने बी र यो यमले चाहिँ तिम्रो इक्वल र अपोजिट टर्निङ फोर्स लाएर तिम्रो त्यही पोजिसनमा ल्याइदियो तर तिम्रो जब यो यम मुनि थियो दुईटाले यतातिर तान्यो त्यसले मुनि झरिरहेछ है Thus, the body is said to be in unstable equilibrium. When metacenter point M coincides with center of gravity G, weight of the body. जब चाहिँ यो मेटासेन्ट्रिक पोइन्ट चाहिँ जी सँग ठोकिन्छ वा सेम पोइन्टमा लाई गर्छ यसरी तिम्रो यहाँ डिस्प्लेस भइसकेपछि तब के हुन्छ Body and buoyant force becomes collinear and passes through same line of action. Due to which, the body neither returns to its original position, nor increases its displacement, it remains in that tilted position. Thus, this body is said to be in neutral equilibrium. This is typically used while designing ships. Higher the metacentric height, higher the stability. But हो त्यही भएर सिप बनाउँदाखेरि तिम्रो यो मेटासेन्ट्रिक हाइट चाहिँ जति सकिन्छ त्यति नै माथि राख्छन् रे if metacentric height is kept too large, it will tend to continuous oscillations, resulting in discomfort to passengers. Hence, passenger ships have lower metacentric height as compared to warships and rafting boats. हो यो हरेक बोटहरु जुन भन्छ त्यसमा मेटासेन्ट्रिकको कन्सेप्ट युज गरे हुन्छ है हो ल मेटासेन्ट्रिकको कन्सेप्ट यही भयो है बुझ्यो होला बुझ्यौ कतिको बुझ्यौ